राष्ट्रपति रामचन्द्र पौडेलले जगन्नाथ रथ यात्राको शुभारम्भ गर्नुभएको छ। आइतबार काठमाडौँको प्राज्ञ भवनबाट रथ तानेर राष्ट्रपति पौडेलले जगन्नाथ रथ यात्राको शुभारम्भ गर्नुभएको हो। जगन्नाथ रथ यात्रा हरेक वर्ष असार शुक्ल पक्षको द्वितीय तिथिबाट सुरु हुने गर्दछ। सो अवसरमा राष्ट्रपति पौडेलले जगन्नाथको मूर्तिमा फूल अक्षताको पूजा गर्नुका साथै आरती समर्पण सहित रथमा राखिएको मूर्ति दर्शन गर्नुभएको थियो। जगन्नाथलाई भगवान श्री विष्णुको रूपमा लिने गरिन्छ। धार्मिक मान्यता अनुसार एकपटक वाहिनी सुभद्राको आफ्नो भाइ कृष्ण र बलरामलाई सहर हेर्ने इच्छा व्यक्त गर्ने गर्थे। त्यसपछि दुवै दाजुभाइले बहिनी सुभद्राको लागि तयार पारेको भव्य रथ ल्याई त्यसमा सवार तिनैजना सहर घुम्न निस्किएको पौराणिक कथा रहेको छ।